नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। गएको आइतबार तारा एयरको विमान मुस्ताङमा दुर्घटना हुँदा 22 जनाको ज्यान गएपछि नेपालको हवाई सुरक्षाको विषय फेरि चर्को गरी उठेको छ। दुर्घटनाको कारण जाँचबुझ गर्न आयोग बनाइएको छ। विगतमा पनि प्रत्येक ठूला दुर्घटनामा यस्ता आयोग बनाइए, आयोगले प्रतिवेदन पनि बुझाए। तर ती प्रतिवेदन अनुसार नेपाली आकाशलाई सुरक्षित बनाउन कुनै दीर्घकालीन कदम चालिएन। त्यसैले यस्ता दुर्घटना दोहोरिरहेका छन्। वायु सेवा प्रदायकलाई अनुमति दिने चरणदेखि उडानका क्रममा पालना गर्नुपर्ने शर्त र मापदण्डमा हेलचक्राइ र बलमिच्याइ गर्दा धेरै दुर्घटना भएको यसअघिका छानबिनले देखाएका छन्। नियामक निकाय, नागरिक उड्डयन प्राधिकरण र सरकार समेत यात्रुको जीवन रक्षाको विषयमा गम्भीर नभएको देखिन्छ। नेपाली आकाशमा पटक पटक उस्तै प्रकृतिका दुर्घटना किन दोहोरिरहन्छन्? यसका लागि चालक, विमान कम्पनी वा नियामक निकाय को बढी जिम्मेवार छन्? के साँच्चैकै जहाज पुराना भएका कारण दुर्घटना भएका हुन् त? आज डिबेटमा हामी यही प्रश्नमा केन्द्रित हुनेछौँ र हामीसँग हुनुहुन्छ पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व सचिव तथा नागरिक उड्डयन प्राधिकरणका पूर्व निर्देशक यज्ञप्रसाद गौतम र नेपाल वायु सेवा निगमका पूर्व महानिर्देशक तथा वरिष्ठ क्याप्टेन के लिम्बू। दुवैजना सरलाई स्वागत छ। नमस्कार दर्शकवृन्दलाई पनि नमस्कार। मेरोमा निर्देशक पूर्व महानिर्देशक। अब यहाँ सुरुमा मैले जान्न चाहेको कुरा चाहिँ अहिलेको यो जहाज जो दुर्घटना भयो यसको लागि जाँचबुझ आयोग त गठन भएको छ नै। अब यसले कस्तो प्रतिवेदन ल्याउँछ हेरौँला। तर तपाईँको प्रारम्भिक अनुमान त होला नि, तपाईँको अनुमान के छ? अब यो विषयमा चाहिँ धेरै कुरा बोल्दाखेरि अलिकति प्रिमेच्योर नै हुन्छ, धेरै नबोलौँ। सरसर्ती हेर्दाखेरि हामीले यसो हेर्दाखेरि चाहिँ एकदमै यो सरसर्ती यसो हेरेको मात्रै हो, यो कुनै एउटा अनुमान मात्रै हो, यसमा कुनै यो वास्तविकता भन्ने कुरोतिर नजाउँ। अहिले यसो हेर्दाखेरि इफिसियन्सीमा कुनै खोट लाउने ठाउँ देखिँदैन। यो खास चाहिँ वेदरमा नै केही अलमल भयो कि भन्ने चाहिँ हामीलाई लागेको सम्म मात्रै हो। त्यहाँभन्दा बढी त अब आयोगले नै ल्याउला केही कुराहरू। तपाईँलाई होइन, त्यो उहाँहरूको छानबिनको बारेमा भन्दा पनि के छ भने यो छानबिन एउटा रुटिनल अब पटक पटक भइरहन्छ, आइरहन्छ, गइरहन्छ। हामी भरसक त दुर्घटना नहोस् भन्ने चाहन्छौँ होइन, तर विविध कारणले यो भइरहन्छ र मुख्य कारण त ह्युमन एरर नै हो होइन। तर यसलाई एउटा रुटिनल एउटा चाहिँ गर्नको लागि गर्ने भन्ने भन्दा पनि यो एउटा अनुगमन, त्यो छानबिन समितिको चाहिँ रिपोर्टलाई चाहिँ सम्बन्धित निकायहरू जसले पढ्नुपर्ने हो र त्यसबाट पाठ सिक्न पर्ने, त्यो हो नि त पाटो त, ताकि यो नदोहोरियोस्। अब यही किसिमको त अब जोमसोममै भयो 7 वटा जति होइन। सिफिट तपाईँको चाहिँ फ्लाइट इन्टु टेरेन होइन, कन्ट्रोल फ्लाइट इन्टु टेरेन भनिन्छ यो। अब यही किसिमको भइसकेको छ। अब त्यो के कारणले भन्ने कुरा त अब त्यो छानबिनको पाटोमा हाम्रो यज्ञजीले भने जस्तै त्यो आउला। तर आएपछि त्यसलाई चुस्त दुरुस्त लागू गर्ने र सम्बन्धित निकाय भन्नाले पाइलटहरू, अब एटिसीहरू, इन्जिनियर, मेकानिक्स जसले यो चुस्त दुरुस्त पढ्ने ठाउँ आफ्नो ठाउँमा छ, तर त्यसलाई कसरी हुन्छ लागू गरेर ताकि यो नदोहोरियोस्। मकसद न त्यही न हो, त्यो चाहिँ हुन जरुरी छ। अब यसमा आउन त एक सर त धेरै छानबिन समितिमा बस्नु भएको छ, अध्ययन प्रतिवेदन पनि तयार पार्नु भएको छ, विभिन्न सुझाव पनि दिनुभएको छ। यो कार्यान्वयनको पाटो चाहिँ फितलो नै जस्तो देखियो के दुर्घटना कम होस् भन्ने नै हुन्छ नि आयोगको प्रतिवेदनहरूले दिने सुझावहरूमा त हैन? त्यही नै हुन्छ। यो कार्यान्वयन किन हुन सकेन? एउटा चाहिँ कस्तो भने यसको एउटा प्रोसेस हुन्छ। यो रिपोर्टहरू तयार भइसकेपछि यसलाई कार्यान्वयन पक्षमा लाने भन्ने कुरा आइकेओमा फाइल गर्नुपर्छ। अनि यसको एउटा प्रोसेस हुन्छ लाने भन्ने कुरामा। अब यो नागरिक उड्डयन प्राधिकरणले के गर्ने, सम्बन्धित एयरलाइन्सले के गर्ने, सबै एयरलाइन्सहरूले के गर्ने भन्ने कुरा त्यहाँ रिपोर्टमा प्रायः लेख्ने गरे हुन्छ। अब सबैले यो रिपोर्ट पढ्न पाएका हुन्छन्। रिपोर्ट सार्वजनिक भइसकेपछि सबैले आफ्नो जिम्मेवारीलाई राम्ररी मनन गरेर ओहो यहाँ त यो जिम्मेवारी हामीले पुरा गर्नुपर्ने रहेछ नि भनेर जिम्मेवारी निर्वाह गर्नुपर्छ। यो नियामक निकाय अर्थात् पोलिसी मेकरको
मात्रै जिम्मेवारी भन्दा नि अपरेटरको जिम्मेवारी कस्तो हुन्छ भनेदेखि अब यो हाम्रो उहाँ त नेपाल वायुसेवा निगमको महाप्रबन्धक भइसक्नु भएको मान्छे हुनुहुन्छ, पाइलट पनि हो उहाँ, वरिष्ठ क्याप्टेन पनि भइसक्नु भएको, विभिन्न टाइपका जहाज उडाउनु भएको छ। के हुन्छ भने यो अब नेपाल सरकारले राज्यले तोकेको मापदण्ड अथवा आइकाओले तोकेको स्ट्यान्डर्ड भन्दा पनि सम्बन्धित एयरलाइन्सले त्योभन्दा अझ बढी सेफ्टी रिक्वायरमेन्ट पुरा गर्नको लागि अझ बढी त्यसलाई चाहिँ आफ्नो अपरेसन म्यानुअलमा, आफ्नो टेक्निकल म्यानुअलमा अझ बढी त्यसलाई सुरक्षित ढङ्गले इम्प्लाइ गर्न सक्छ। अहिले समस्या कहाँ छिरे जाउँ? अब तपाईहरुले दिने सुझावहरू, प्रतिवेदनहरू, त्यो रिपोर्टहरू कार्यान्वयन किन भएनन्? दुर्घटनाहरू किन पटक पटक दोहोरिए? होइन, कार्यान्वयन नभएर दुर्घटना हुनुभन्दा पनि यहाँ अहिले उहाँले अलिकति ल्याइनु भएको छ, मानवीय कारण, सिफिट, वेदरको कारण, यी विविध हुन्छ। जानिकन कस्तो हुन्छ भने कुनै टेक्निकल कारणले इन्जिन फेल भएर, जस्तो एउटै मात्र केस मैले हेरेको छु, इन्जिन फेल भएको कारणले बारीको पाटामा ल्यान गर्दा सम्पूर्ण यो कालीकोटमा भएको केही वर्ष अगाडि भएको पाइलट 2 जनाको बिचरा दुःखद निधन भयो, तर प्यासेन्जर जम्मै बाँचे। पाइलटकै प्रयासले प्यासेन्जर बचायो उहाँले। बारीको पाटामा गएर जहाज ल्यान्ड गर्यो, सिमीकोट जान भनेर उडेको जहाज कालीकोटमा गएर उसले बारीको पाटा यहाँ छ भन्ने कुरा अन्दाज गरेर त्यो पाइलटले यस्तो राम्रोसँग ल्यान्ड गरेको, वास्तवमा बहुत दुःखद निधन भयो। बाँच्नुपर्ने खालको पाइलट, उसको पर्फर्मेन्स सबै हामीले हेर्दै जाँदाखेरि अब गर्न नखोजेको होइन, कसैलाई पनि मर्ने इच्छा हुँदैन। हाम्रो नेपालमा अहिलेसम्म कुनै पनि टेन्सन भएर कुनै पनि पीर पिराउले कुनै पनि पाइलटले जहाजमा खेलाची गरेको हामीलाई अनुभव छैन। उहाँले नै भन्न सक्नुहुन्छ त्यो कुरो, उहाँहरू फ्लायर हो पहिलादेखि होइन। तर बाहिर हामीले धेरै कुराहरू सुन्छौँ। तपाईँहरूले दिएका सुझावहरू हुबहु कार्यान्वयन भएका छन् कि छैन? होइन, 100% भयो भन्न त म सक्दिनँ। कयौँ कुराहरू कतिपय अपरेटरहरूले राम्रोसँग कार्यान्वयन नगरेको पनि छ, कतिपय निकायले त्यसलाई चाहिँ त्यो सुझावलाई राम्रोसँग निहालेको पनि छ। यो कुरा त हामीले स्वीकार्नै पर्छ। किन कार्यान्वयन हुँदैन? यसको के हुन्छ कारण चाहिँ? होइन, मैले यहाँ अब यो ग्यालेक्सी टिभी 4K टिभी मार्फत, तपाईँको मार्फत र यो प्रोग्रामको मार्फत चाहिँ मैले चाहिँ एउटा केही कुरा दर्शकवृन्दमा पस्कन चाहन्छु अनुमति लिएर। यसमा यो के हुन्छ भने एउटा अब उहाँले भने जस्तै एउटा निकायलाई मात्रै दोष दिएर हामी उम्कनु ठाउँ छैन है। म यहाँ के कुरामा जाँदैछु भने यो सुशासनको कुरामा। सुशासन भन्नाले पारदर्शिता, जवाफदेहिता है। अब म चाहिँ अब अलिकति यो छानबिनकै कुरामा अथवा यो दुर्घटनालाई कसरी चाहिँ मतलब कम गर्दै जाने, हाम्रो अब तपाईँ हाम्रो यहाँ अहिले यो हाम्रो भेटघाट पनि यसलाई कम गरौँ भन्ने हो होइन, यति उद्देश्य हो। जनता जनार्दन चाहिँ बेफाकमा जीवन नजाओस् भनेपछि नजाओस् भन्नाले मैले अब जस्तो मैले अब एउटा एयरलाइनलाई अब त्यो के अरे नियामकन भन्नाले सिभिल एभिएसनलाई मात्रै दोषारोपण गरेर हामीले धर पाउनेवाला छैनौँ। किनभनेदेखि अब सुशासनको हुनाले राज्यको व्यवस्था र मैले चाहिँ अब म चाहिँ अब अहिले राजनीतिमा लागेको हुनाले हाम्रो यो उन्नत लोकतन्त्र पार्टी भन्नेले के एडभान्स है के भन्दैछौँ भने होइन यसमा पार्टीगत कलर नबिसाउँ होइन त्यसमा होइन छोटकरीमा मैले नगर्ने समस्या त्यही त के देख्नुहुन्छ? तपाईँको चाहिँ विज्ञ मन्त्रीहरू नै विज्ञ हुनु पर्यो। अब अहिले देख्नुहुन्छ अब यो दुर्घटना भयो, अब अहिले कडी कराउ गरिरहेछ हेर्नुहोस् है। केही समय कडी कराउ गरेपछि के हुन्छ, अहिले त फ्लाइटै नहोला केही समय, किनभनेदेखि अब तपाईँको रुटमा पनि VFR है, डेस्टिनेसन पनि VFR, अल्टरनेट पनि VFR, अनि तपाईँको चाहिँ काठमाडौँ पनि VFR। त्यो त सधैँ त सम्भव हुँदैन। अनि दुःख पाउने कसले? जनता जनार्दनले। मेरो भनाइ चाहिँ यहाँ केमा आउँदैछु भनेदेखि यो चाहिँ जुन अनुगमन हुने हो यो 3 महिना गरेर धर पाउने चिज होइन। अनुगमनमाथि पनि अनुगमन हुनुपर्छ, अनुगमन गर्ने माथि पनि अब छड्के हुनुपर्छ, ताकि यो कुरा चाहिँ दह्रोसँग कार्यान्वयन होस् अथवा चुस्त दुरुस्त कार्यान्वयन होस्। कार्यान्वयनको पाटो नै फितलो छ होइन, नत्र भने यो सिफिट त 7वटा भइसक्यो, त्यही एउटै रुटमा सबैले बुझिने गरेर। सिफिट भनेको कन्ट्रोल फ्लाइट इन्टु टेरेन। तपाईँ उडाउँदै लगेर चाहिँ तपाईँ डाँडैमै ठोक्नुभयो, त्यहाँ त बच्ने चान्सै छैन।
त्यो इन्टरनेसनल फ्रेजोलोजी हो फ्रेजोलोजी यो तपाईँको एभिएसन फ्रेजोलोजी म एउटा सानो विश्राम लिन्छु सानो विश्राम लिन्छु 1-2 मिनटको मात्रै विश्राम लिन्छु अनि फेरि तपाईँहरूसँग जोडिन्छु। दर्शक हामी सानो विश्राम लिन्छौँ, त्यसपछि फेरि पुनः उपस्थित हुन्छौँ। एकैजी अब यो प्रतिवेदनहरूले पनि भन्ने र हाम्रो केबी सरले पनि भने जस्तो मानवीय त्रुटि बढी भनिन्छ नि यहाँनिर। यो मानवीय त्रुटि भनेको पाइलटले गर्ने मात्रै गल्ती हो या अरू ठाउँहरूमा मान्छेले गर्ने अरू गल्ती पनि समेटिन्छ? कहाँ छुन्छ यो मानवीय त्रुटिले? अब यो टेक्निकल कारणले यो प्राविधिक कारणले चाहिँ दुर्घटना भएको हामीले त्यति साह्रो पाएका छैनौँ। त्यो एउटा मैले भनिहालेँ एउटा केस होइन, नत्र भने त्यस्तो सिङ्गल इन्जिन भए पनि सेफली ल्यान्ड गरेका यस्ता धेरै घटनाहरू हामीले पाएका छौँ। त्यो त अब त्यसलाई अन्यथा भन्न पनि मिल्दैन। सिङ्गल इन्जिन हुन पनि सक्छ, कहिलेकाहीँ इन्जिन फायर भएर एउटा इन्जिन बन्द गरेर एउटा इन्जिनले ल्यान्ड गर्ने त्यस्ता स्थिति नै आएका छन्। हामीले त्यो पनि देखेका छौँ। उहाँहरू त झन् भोगेकै मान्छेहरू हो होइन। त्यो आउँछ। मानवीय त्रुटि भनेको कस्तो छ भने यो एयरक्राफ्ट प्रोक्योर गरेदेखि त्यसलाई मेन्टेन गरेर अपरेट गर्दाखेरिसम्मको अवस्था जुन हो, त्यहाँ चाहिँ लाग्ने जुन म्यान पावरहरूले गर्नुपर्ने आफ्नो लेभलको जुन पर्फर्मेन्सहरू हुन्छ त्यो चाहिँ राम्रोसँग पुरा गरेको अवस्थामा मिनिमाइज हुन्छ, एक्सिडेन्ट मिनिमाइज हुन्छ, दुर्घटनालाई कम गर्न सकिन्छ, जिरो लेभलमा ल्याउने कोसिस गर्ने हो। नो एक्सिडेन्ट भन्ने त संसारमा हुँदैन, जिरो लेभलमा ल्याउने कोसिस गर्ने हो। अब त्यो कुरालाई ध्यान नदिएर अब कसरी हुन्छ फ्लाइट मात्रै गरौँ भन्ने हिसाबमा गयो भने पनि त्यो जिरो लेभलमा ल्याउन सकिँदैन। त्यसले इन्सिडेन्ट रेट वा एक्सिडेन्ट रेट बढाउन सक्छ, नम्बर 1। नम्बर 2, वेदर प्रेडिक्ट गर्न सकेन भने पनि कस्तो वेदरमा फ्लाइट गर्नु हुन्छ र कस्तो वेदरमा हुँदैन र यो वेदर कस्तो छ भनेर प्रेडिक्ट गर्न सकेन भने पनि त्यहाँ पनि मानवीय त्रुटि आउन सक्छ, किनभने त्यो प्रेडिक्ट गर्न सक्नुपर्छ। जस्तो कुनै पनि एक्सिडेन्टहरूमा के हुन्छ भने वेदरमा परेर अल्मलिएको अवस्था पनि धेरै छन्। हामी पनि उडेका छौँ वेदरभित्र, हामी पनि छिरेर हामी पनि डराएका छौँ कतिपटक, त्यस्तो अवस्था छ होइन। त्यसले तर वेदरको समस्या त अहिले पनि रहेछ त होइन? अब यो इनरुट क्लियर नहुँदासम्म चाहिँ फ्लाइट नगर्नु भनेर म चाहिँ बिचमा बोलिहाल्छु है। अनि यो के हुन्छ भने इनरुट वेदर भनेको थाहा हुँदैन, उडेर त्यो ठाउँमा पुग्ने बेलामा नभइकन प्रायः थाहा हुँदैन। जोमसोमको त उहाँले धेरै अनुभव गर्नुभएको छ। घोडेबानी क्रस गरिसकेपछि त्यो 5-6-7 मिनट करिब 6 मिनटको फ्लाइट हुन्छ कि क्याप्टेन साहब? कहाँको 7 मिनटको हो। त्यो 7 मिनट भनेको चाहिँ एकदम रिस्की चाहिँ टाइम हो। त्यो भनेको ग्याप दुईतिरको टावरले कनेक्सन हिमाल छ्याङ्ग देखिएको हुनसक्छ बेलामा, अब गएको हुनसक्छ। तर त्यो गजमा के हुन्छ भने नि अब तल जमिन पहिला तात्छ, माथि चाहिँ ढिलो तात्छ, त्यो उड्छ, फग लिफ्ट हुनसक्छ, ठ्याप्प चाहिँ बन्द हुन सक्ने हुन्छ, भिजुअल फ्लाइटलाई त्यसले ह्याम्पर गर्ने हुन्छ, अनि अन्धाधुन्दा हुन्छ कहिलेकाहीँ। त्यस कारण त्यो रुटको वेदर थाहा हुँदैन, त्यो गइसकेपछि मात्रै थाहा हुने हुन्छ। त्यहाँ चाहिँ कहिलेकाहीँ डाइभर्ट गर्न नसक्ने पोइन्ट पनि। अनि यो थाहा नहुने भए अहिले प्राधिकरणले इन रुटको मौसम क्लियर छैन भने चाहिँ नउडाउनु भनेर निर्देशन दिएको किन त? यहाँ राम्रो कुरा, म यसमा आउँदै थिएँ, राम्रो प्रश्न सोध्नुभयो। यो के हुन्छ भने बिलो मिनिमामा उडाउने कहिले पनि उडाउन पाइँदैन। भिजिबिलिटी बिलो मिनिमा छ भने एयरपोर्ट क्लोज गरे हुन्छ जहिले पनि, डिपार्चर पोइन्टबाटै डिपार्चर हुन दिँदैन। र एराइभलमा पनि भिजिबिलिटी बिलो मिनिमा छ भने भिजिबिलिटी बिलो मिनिमा भनेर एटिसीले भनिसकेकै हुन्छ। फ्लाइट इन्फर्मेसन सर्भिस प्रोभाइड गर्ने ठाउँमा उसले इन्फर्मेसन दिएको हुन्छ यस्तो छ है भिजिबिलिटी भनेर। कन्ट्रोल सर्भिस प्रोभाइड गर्ने ठाउँमा त उसले एयरपोर्ट बन्द पनि गरे हुन्छ। त्यहाँ दुईवटा हुन्छ, यो पोजिटिभ कन्ट्रोल र फ्लाइट इन्फर्मेसन सर्भिस प्रोभाइड गर्ने, एडभाइजरी सर्भिस प्रोभाइड गर्ने एयरपोर्टहरू हुन्छन्। हाम्रा स्टल एयरफिल्डहरूमा पोजिटिभ कन्ट्रोल कमै हुन्छ। पोजिटिभ कन्ट्रोल भने के? पोजिटिभ कन्ट्रोल उसलाई के अरे जहाजलाई एटिसीले र जहाजको बिचको कम्युनिकेसनमा उसले चाहिँ यो पोइन्टमा यति रिपोर्ट गर, यति डिसेन्ड गर, यति गर भनेर उसले पोजिटिभ कन्ट्रोल गर्छ। इन्फर्मेसन सर्भिसमा चाहिँ उसले त्यहाँको इन्फर्मेसनहरू प्रोभाइड गर्छ, विन्ड कन्डिसन, वेदर कन्डिसन प्रोभाइड गर्छ, ट्राफिक कन्डिसन प्रोभाइड गर्छ, र पाइलटलाई उसको डिस्क्रिप्सनमा त्यो डिसेन्ड गर्ने एसेन्ड गर्नलाई उसले छोडिदिएको हुन्छ है। त्यो अनुसार पाइलटले आफैले जज गर्छ। त उहाँहरूले त्यो पुरा अनुभवी हुनुहुन्छ यस विषयमा। त्यस कारणले म पस्नुहोस् है, त्यो हुन्छ होइन। त्यस कारण त्यो हिसाबले चाहिँ फ्लाइटहरू भइरहेका हुन्छन्। हामी कहाँ कन्ट्रोल एरोडम र अनकन्ट्रोल एरोडमहरू दुईवटा त्यो किसिमका छन् है। त्यो अहिले जहाँ जोमसोम जस्तै एयरपोर्टहरूमा पोजिटिभ कन्ट्रोल भन्दा फ्लाइट इन्फर्मेसन सर्भिस सिधै जाउँ। अहिले मैले भन्न खोजेको के भने प्राधिकरणले इनरुटको मौसम क्लियर नहुँदासम्म नउडाउनु भने हामीसँग संयन्त्र चाहिन्छ। अब होइन, मेरो प्रश्न अर्को छ। इनरुट मौसम क्लियर नहुँदासम्म नउडाउनु भनेर अहिले आएर निर्देशन दिनु भनेको यस अगाडि चाहिँ इनरुट मौसम क्लियर नभए पनि उड्न पाइरहेको छैन। त्यो यसो के छ भने आफ्नै मैले गल्ती गरेको थिएँ हिजो भन्न खोजे जस्तो देखिन आयो नि त। अब त यहाँ त लापरवाही भएको छ। किन पर्दैन थियो भने डिपार्चर पोइन्ट र डेस्टिनेसनको वेदर हेरेरै उड्ने हो हुँदाखेरि एनरुटमा चाहिँ एनरुटमा वेदर प्रोभाइड गर्ने कुनै त्यस्तो निकाय छ भने त्यो वेदर लिने हो छैन रे। मौसम विज्ञान विभागले भनिसक्यो आज हामी इनरुटको मौसम
तुरुन्तै दिन दिन सक्दैनौँ सक्दैनौँ। हामीसँग छैन, प्रविधि छैन, पनि छैन, छैन जनशक्ति पनि छैन भनिदिइसक्यो संयन्त्र छैन हामीसँग। अब प्रश्न उठ्यो अब योभन्दा पहिला लापरवाही भारी छ त्यो इनरुट मौसमको बारेमा नबुझिकन पनि यत्तिकै उड्ने स्थिति भएको थियो केबी सर के हो कुरा यो होइन इनरुट वेदर उहाँहरूसँग दिने त्यो प्रविधि नै छैन तपाईँको चाहिँ होइन इनरुट वेदर तपाईँको एउटा म उदाहरण दिन्छु काठमाडौँदेखि हङकङ उड्दाखेरि जेटमा है उदाहरणको लागि वहाँ हेभी रेन भइराखेको हुन्छ अनि हङकङमा हेभी रेन भयो भनेर काठमाडौँको फ्लाइट डिले गर्न त मिल्दैन नि त हामीले त ट्रेन्ड फोरकास्ट हेर्ने हो हङकङ चाहिँ एउटा कन्ट्रोल उहाँले भने कन्ट्रोल एयरपोर्ट हो त्यसको चाहिँ तपाईँको चाहिँ 24 घन्टाको वेदर फोरकास्ट हुन्छ अनि मेरो पुग्ने समयमा अब 5 घन्टा पछाडि अथवा 4.5 घन्टा पछाडि हङकङको वेदर कस्तो हुन्छ भनेर फोरकास्ट दिएकै हुन्छ टर्मिनल फोरकास्टहरू होइन त्यसमा हेर्ने हो अनि त्यो अनुसार जाने हो तर हाम्रो तर यहाँ होइन सुन्नुहोस् यहाँ चाहिँ अब के भने उहाँले भने जस्तै कन्ट्रोल एयरपोर्ट भनेपछि जस्तो तपाईँको चाहिँ म्यान्डेटोरी रिपोर्टिङ पोइन्टहरू हुन्छ होइन म्यान्डेटोरी अब तपाईँको चाहिँ जोमसोम चाहिँले चाहिँ के भने उसले एडभाइस गर्ने हो तपाईँले क्लियर टु ल्यान्ड भने पनि तपाईँको चाहिँ यो चाहिँ एउटा एडभाइजरी हो क्या अब जस्तो काठमाडौँले चाहिँ क्लियर टु ल्यान्ड भनेपछि त्यो चाहिँ उहाँले तपाईँलाई चाहिँ म्यान्डेटोरी हो अनि तपाईँले चाहिँ म अब म्यान्डेटोरी र एडभाइजरीको कुरा आउँछ अनि उहाँले भनेको अब पोखरा जोमसोमको फ्लाइट त 20 मिनटको हो अब उहाँले भन्नु खोजेको होला सायद त्यो घाँसा लेतेबाट चाहिँ 4 मिनट जति हो जोमसोम 3 देखि 4 मिनट अब यसमा धेरै कुराहरू हुन्छ अब तपाईँ कसैले अलि बिस्तारै उडाउँदै जान्छ किनभने अब त्यहाँ चाहिँ एनी टाइम टर्बुलेन्स हुन्छ होइन टर्बुलेन्स अब टर्बुलेन्स भइसकेपछि यस्तो न्यारो गोर्जमा यतातिर 26,000 को चाहिँ तपाईँको अन्नपूर्ण छ उतापट्टि पश्चिमतिर चाहिँ धौलागिरी छ 26,000 को होइन त्यसमा निलगिरी पनि छ पूर्वतिर त अनि त्यो खोज लेते घाँसा लेते चाहिँ एकदमै सानो खोज हुन्छ त्यहाँ कालीगण्डकी भ्याली त्यसै पनि त्यो सानै खोज हो भ्याली तर लेते घाँसा लेते भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ अझै सानो साँगुरेर जान्छ र अहिले जुन यो ठोकिएको छ सिफिट भएको छ त्यो लेतेको पूर्वतिरको भागमा अब त्यसमा तपाईँको त्यसमा टिकास अब टिकास हुनै पर्ने हो होइन अहिले म्यान्डेटोरी छ टिकास सबै जहाजमा टिकास भने के ट्राफिक कोलिजन एभोइडेन्स सिस्टम अब त्यसले चाहिँ हुप पुल अप टेरेन भन्नुपर्ने हो अब भगवान् जाने अब त्यसले काम गरे थियो थिएन होइन किन त्यसले त तपाईँको त नजिक आएपछि त त्यो त बताउनु पर्ने हो अनि यही कुराहरू अघि उहाँले छासे सुन्नु भएको छ मेन्टेनेन्स गर्ने मान्छेले अब कति सिरियसली गरे उहाँले अब डिप्लोमेटिक भाषा तरिकाले के अरे पस्कनु भयो यस्तो डिप्लोमेटिक नगरौँ न होइन तर अब त्यो कहिले अब के हुन्छ भनेदेखि तपाईँको अब मान्छे त्यो पनि मैले ह्युमन एररमा त्यो एलिमेन्टमा जोडेँ होइन तपाईँको गल्ती गरिदियो भने त अनि त्यो टिकासले राम्रो काम गरेन भने त त्यस बेला त त्यो जुन साउन्ड दिने हो हुप पुल अप टेरेन भन्ने कुराहरू त्यो भनेन भने त अब पहिलो कुरो त बादलमा उड्ने ठाउँै होइन त्यो है दुई तीनवटा कुरा म पस्किन चाहन्छु म अझै एउटा प्रश्नको क्लियर उत्तर आएन तपाईँलाई मैले एउटा मात्रै प्रश्न गरेको छु प्राधिकरणले अहिले इनरुटको मौसम क्लियर नभएसम्म नउडाउनु भन्ने कुरा गरिरहँदाखेरि के त्यसो भए आजभन्दा अगाडि मौसम क्लियर नभए पनि उडाइएको थियो यत्तिकै अनुमान गरेर जबरजस्ती रूपमा भन्ने एउटा प्रश्न अर्को कुरा चाहिँ मौसम इनरुट के अरे इनरुट मौसम क्लियर गर्न सक्ने स्थिति छैन भन्दा मौसम विज्ञान विभागले भनेपछि अब पनि अनुमानकै आधारमा उडेर जानुपर्ने स्थिति हो सुन्नुहोस् अनुमानको आधारमा पाइलटले उड्ने होइन है उहाँहरूले त्यो उहाँहरूमा त्यो चाहिँ फेसिलिटी नै छैन त्यो सुविधै छैन भनेदेखि यो उहाँले अथवा हामी के भन्छौँ भनेदेखि तपाईँको डेस्टिनेसन एयरपोर्ट भिएफआर हुनु पर्यो होइन भिएफआर भिजुअल फ्लाइट रुल्सको लागि अब डिपार्चर त काठमाडौँमा इन्स्ट्रुमेन्ट डिपार्चर पनि गर्न सकिन्छ होइन अनि अल्टरनेट एयरपोर्ट भिएफआर हुनु पर्यो अथवा अल्टरनेट एयरपोर्ट पाइलट चाहिँ इन्स्ट्रुमेन्ट रेटेड छ भने त्यो किसिमको मिनिमाको लिमिटमा हुनु पर्यो होइन अब त्यो अनरुट त तपाईँको त त्यो फेरबदल भइरहन्छ नि अनि अनरुट पनि क्लियर अब भन्ने त त्यो त भेग टर्मिनोलोजी भयो कसरी हुन्छ तपाईँको यहाँबाट नेपालगञ्ज जाँदाखेरि पोखरामा वेदर होला अलिकति होइन पोखराको साउथतिर त्यहाँबाट अलिक उता क्लियर होला दाङमा अलिकति वेदर होला तर समस्या मौसमले पनि पारिरहेको छ नि त सर यो मौसमको यो चाँडो अदले बदले हुने मौसमले दुर्घटना गराइरहेको हुँदा यसलाई न्यूनीकरण गर्ने माध्यम
अब त्यो प्रकृतिलाई चेन्ज गर्न त सकिँदैन, तर त्यसबाट जोगिने के हो त उपाय? होइन, उत्तरतिर जाँदाखेरि बहुत होसियार हुनुपर्छ। बटम लाइन के हो भनेदेखि यो प्री मनसुनमा अझै एक्स्ट्रा कसन लिनुपर्छ, प्री मनसुन अहिलेको है। र तपाईँको जस्तो जोमसोम जस्तो, अब जोमसोममै कन्सन्ट्रेट हौँ। जोमसोममा तपाईँको चाहिँ दिनमा तपाईँको चाहिँ 2-3टा भन्दा बढीमा 3टा, नत्र भने त्योभन्दा बढी गर्न चाहिँ म चाहिँ उपयुक्त ठान्दिनँ, मेरो अनुभव। तर यहाँ त मारामार हुन्छ पर्यटकलाई लिएर जानलाई। त्यो त कम्पिटिसन छ, दौड। अब यो के भन्ने, यहाँ नेपाल यातायात हुइके जस्तै हुइकिन्छ त्यहाँ फेरि। होइन, त्यो तपाईँको अब के भने, अब त्यो दिनै सीताएर गयो होइन, सीताएरै समिट गयो, उसको जहाज फरक। अब म यो 3टा कुरा जोड्न चाहन्छु फेरि। पाइलटको लिमिटेसन होइन, जहाजको लिमिटेसन र वेदरको लिमिटेसन। अब वेदरको लिमिटेसन त हामी जान्दैनौँ, किनभने अहिले बादल थिएन, 10 सेकेन्ड पछाडि बादल उठ्छ त्यो न्यारो गर्जमा त। तपाईँ उताबाट चाहिँ जो उत्तरी हावा आउँछ बेगमा, जोमसोम उताबाट, जोमसोम भ्यालीबाट यताबाट, अनि तपाईँको चाहिँ यो कालीगण्डकीको ठिक छ, मौसम अदलबदल भइरहन्छ, त्यो कुरा अब क्लियर भयो। फ्र्याक्सन अफ सेकेन्ड। अब त्यो अतिरिक्त सुरक्षाको व्यवस्था अपनाउनु पर्छ भनेको भन्न खोजेको के, अरू के छ यसमा? भिएफआर उड्नुपर्छ। तपाईँ डाँडा काँडा, अहिले त त्यहाँ जाने भिएफआर नै होइन सर, जोमसोमतिर? होइन, भिएफआर हो भने त्यस्तो बादल कसरी लागेको थियो त? तपाईँको त्यो भिएफआर हो भने त गएर कसैले डाँडामा त जानी त सुइसाइड कामीकाजे त कसैले पनि गर्दैन। भनेपछि त यो त बादलभित्र नै छिरेको हुनुपर्छ, इन आउट भनेको त इन्स्ट्रुमेन्टल नै आइएफआर अन्तर्गत नै गएको। मैले दुईटा, अब टोटली त त्यसरी नभनौँ, तर के छ भने जाँदै ऊ बादलमा छिर्दाखेरि चाहिँ अब ऊ सिफिट भयो, कन्ट्रोल फ्लाइट इन्टु टेरेन। र अर्को कुरा पनि त्यहाँ देखिन्छ, दाहिनेतिर धेरै चापेको देखिन्छ है, दाहिनेतिर। अब हुनसक्छ उसले चाहिँ अब चाहिँ नहुने रहेछ कि जोमसोम छिर्न गाह्रो हुने रहेछ भनेर टर्न गर्न खोजेको हो कि, अब यो चाहिँ अब त्यो ब्ल्याक बक्स भन्छ नि, फ्लाइट डाटा रेकर्डर, ब्ल्याक बक्स भन्छौँ नि, त्यो फ्लाइट डाटा रेकर्डरबाट त्यो पुष्टाइ होला। अब त्यहाँ बोल्या छन् छैनन् होइन, तर के छ भने त्यो एकदमै धेरै राइट साइड च्यापेको देखिन्छ, त्यो गर्नको लागि, फर्किनको लागि हो कि भन्ने अनुमान। एउटा कुरो मैले विचार थपौँ है, उहाँले भन्नुभएकोमा उहाँले टिकासको कुरा ल्याउनु भयो, जिपिडब्ल्युएसका कुराहरू छन्, सबैले बुझिने गर्नु, ग्लोबल पोजिसनिङ वार्निङ सिस्टम भन्ने हुन्छ होइन, इजिपिडब्ल्युएस यो चाहिँ इन्हान्स ग्लोबल पोजिसनिङ वार्निङ सिस्टम भन्ने छ। यी इक्विपमेन्टहरू त्यो साना खालका जहाजहरूमा म्यान्डेटोरी छन् कि छैनन् भन्ने कुरा हामीले विचार गर्नुपर्छ। त्यो इन्स्टलेसन गएको लागि म्यान्डेटोरी कम्पोनेन्टहरू हो कि होइन एउटा कुरो, किनकि तिनीहरू त भिएफआर फ्लाइट गर्ने जहाज हुन्, इन्स्ट्रुमेन्ट फ्लाइट गर्ने जहाज होइनन्। उहाँले भन्नुभएको जस्तो टिकास, इजिपिडब्ल्युएस यस्ता इक्विपमेन्टहरू मलाई जहाँसम्म लाग्छ ट्विन वाटरमा जडान भएको छैन। होइन, हुनुपर्छ, होइन कति वेबर कति वर्षभित्र भन्ने थियो मैले बुझाएँ। वेदर हेडार नत्र चाहिँ तपाईँको बुझाइमा चाहिँ भिएफआर नै हुन्। भिएफआर हुन्छ, वेदर हेडार तत्कालीन आरएनएसको फ्लाइटमा जहाजमा त्यतिका ट्विन वाटर थियो, 10वटा ट्विन वाटर भएको बेलामा एउटा ब्राभो माइक भन्ने जहाज बाहेक अरू कुनैमा नि वेदर हेडार छैन। पहिलाको कुरा हो, पछि पनि छैन, पछि इन्स्टल गरेको छैन। उहाँले भन्नुभएको कम्प्लिटली आइएफआर फ्लाइट गर्ने जहाजहरूमा हुनेको कम्पोनेन्टहरू हो तिनीहरू है। अब त्यो जोमसोम रुटमा तपाईँ फ्लाइटको अनुभवी मान्छे हो, हुन्छ डिप्लोमेटिक भाषा भन्नुभयो है, त्यो होइन, डिप्लोमेटिक भाषा मैले प्रयोग गर्न खोजेको छैन। ह्युम्यान एरर भनेको कस्तो हुन्छ भने नि, त कुनै व्यक्तिले यो गल्ती गर्यो भन्ने कुरा पिन पोइन्ट नभइकन तैँले गल्ती गरेछ भन्न त मिल्दैन। प्रोबेबल हामीले बताउने हो, त्यो लेभलदेखि त्यो लेभलसम्म गरिने क्रियाकलापलाई मा त्रुटि भयो भने ह्युम्यान एरर हो। ओके। अब यो आइएफआर र आइएफआर भनेको इन्स्ट्रुमेन्ट फ्लाइट गर्नको लागि चाहिने मिनिमम कम्पोनेन्ट इक्विपमेन्टहरू भनेमा इजिपिडब्ल्युएस, टिकास जस्ता कम्पोनेन्टहरू। आइएफआर भनेको पाइलटले इन्स्ट्रुमेन्टका आधारमा त्यहाँ दिने मेसिनको सिग्नलका आधारमा उडाउने हो। भिएफआर भनेको उसले आँखाले तल हेरेर दायाँ बायाँ हेरेर उडाउने चिज हो। होइन, बी सिन टु बी सिन होइन न। तपाईँको एउटा कुरा के छ, मैले योभन्दा अगाडि चाइनिज जहाज उडाइरहेको थिएँ, Y2बेल है। Y2बेलमा एनएससीको चाहिँ वेदर रडार थियो, अनि यो टिकासहरू पनि थियो, साधारण खालको होइन, एकदम एडभान्स टाइपको त होइन, तर त्यसले गाइडलाइन्स दिन्थ्यो र मैले बुझेअनुसार कति
1 वर्ष 2 वर्ष ठिक छ। कति वर्षभित्रमा सबैले जडान गर्नुपर्ने भन्ने अब त्यो खालको। भयो भएन कुरा अर्को पाटो। हामी यसमा धेरै नअलमल्ने करिब आधा घन्टा हाम्रो समय गइसकेको छ। अब हामीसँग धेरै छैन। म केही प्रश्नहरू अगाडि बढाउँछु तपाईँलाई। कसरी जान्छु भने यो जोमसोमको पोखरादेखि जोमसोम खण्डमा चाहिँ धौलागिरी र अन्नपूर्ण जस्ता अग्ला हिमालको बिचबाट जानुपर्ने क्षेत्रमा 5 मिनट जति पोखरा र जोमसोम दुवैतिरका टावरसँग सम्पर्क हुन सक्दैन भनिएको रहेछ कि यस्तो VHF मा कम्युनिकेसन हुँदैन। यो चाहिँ अरू रुटमा पनि हुन्छ कि यही रुटमा मात्रै यो बिचमा कम्युनिकेसन 5 मिनट जति ग्याप हुन्छ कि के हो सर खास? होइन त्यो सुनिँदैन। अब के को ग्याप सुन्नै नसुनेपछि त्यो सुनिँदैन। अरू रुटमा पनि यस्तो हुन्छ कि यही ठाउँ ठाउँमा हुन्छ। अन्त पनि हुन्छ। यसले कतिको अप्ठ्यारो पार्छ? होइन लाइन अफ साइट हुन्छ नि त भेरी हाई फ्रिक्वेन्सीमा त। भेरी हाई फ्रिक्वेन्सीमा लाइन अफ साइट हुन्छ, डाँडा काँडाले पनि छेक्छ, यो उनी लाइन अफ साइट हुन्छ होइन। हाई फ्रिक्वेन्सीमा हुँदैन त। हाई फ्रिक्वेन्सीमा डिस्टर्बेन्सहरू धेरै हुन्छ। अनलेस तपाईँले त्यसको अब समाधान भनेको रिपिटर अथवा रिले चाहिँ राख्नु पर्यो बिचमा। जस्तै घोरे पानी डाँडामाथि अब त्यहाँ चाहिँ अब कति टेक्निकली सम्भव छ। अब म्यान पावरको अब खर्च वर्षको कुरा आउँछ। किन खर्च महँगो हुन्छ धेरै? होइन अब खर्च महँगो त के त एप्रोच गर्नु पर्यो, मान्छे नै राख्नुपर्छ म्यान गर्नलाई। इन्स्टल गरेर मात्रै छोडेर त्यो त अपरेट हुँदैन नि त। भौगोलिक बिग्रियो भने फेरि जानु पर्यो, बनाउन जान सक्नु पर्यो, भौगोलिक रूपमा गाह्रो छ। सजिलो हुनु पर्यो। अनि जस्तो मानौँ न हिब्रो स्टेसन राखिन्छ, हिउँ परेर त्यसलाई ढाकेर त्यसलाई चाहिँ त्यो मास्टै भाँचिन सक्छ कहिलेकाहीँ। तर यस्तो नियमित फ्लाइट हुने ठाउँ, यति धेरै फ्लाइट हुने ठाउँ र यसरी धेरै जनताको ज्यान गइरहेको ठाउँमा चाहिँ सरकारले खर्च लाग्छ, म्यान पावर त्यहाँ लान सकिँदैन भनेर बस्न मिल्छ कि मिल्दैन? अब यो वास्तवमा यसको समाधान भनेको सेटेलाइट बेस्ड कम्युनिकेसनमा गएको अवस्थामा चाहिँ यो समाधान हुन सक्ने सम्भावना धेरै हुन्छ। अहिलेसम्म चाहिँ ग्राउन्ड बेस्ड कम्युनिकेसन नै हो हामीहरूको होइन। सेटेलाइट बेस्ड छैन। यो त इथरमा पुगेपछि बाहिरै उतै पास भएर जान्छ VHF को, फेरि लाइन अफ साइट बनिन्छ होइन। अब त्यो त हामी अलि सर्फेसकै कुरा गरौँ। सेटेलाइट बेस्ड कम्युनिकेसन गर्न किन सम्भव छैन यहाँ? अब हामी त्यतिमा पुगिरहेको छैनौँ अहिलेसम्म। होइन सम्भव छ, अलिकति खर्चिलो हो यो। उहाँले भने जस्तै सबै खर्चिलो, तर हाम्रो प्रायोरिटी के हो? हाम्रो प्रायोरिटीमा त परेन। होइन हाम्रो प्रायोरिटी भन्दा राज्यको प्रायोरिटी हो। अब हामी त सानो मान्छे होइन, राज्यले भन्नु पर्यो चाहिँ होइन त्यहाँ चाहिँ एक्सिडेन्ट इन्सिडेन्ट अब हुनु हुँदैन, त्यहाँ कस्ट नो प्रब्लम हामी राख्छौँ भन्ने त्यो चाहिँ नीति हुनु पर्यो। इन्सिडेन्ट एक्सिडेन्टलाई मिनिमाइज कसरी गरिन्छ भन्ने कुरोमा चाहिँ बढी फोकसिङ गर्नुपर्छ। किनभने फ्लाइट कम्पिटेटिभ उसबाट चाहिँ फ्लाइट चलाउनु भन्दा सेफ्टी रिक्वायरमेन्टलाई पुरा गरेर फ्लाइट चलाउनुतिर लाग्नुपर्छ भन्नेमा बढी ध्यान दिनुपर्छ। यो नगर उन्नै पाइँदैन, रुट वेदर ल्याऊ यो ल्याऊ भन्नुभन्दा पनि सेफ्टी रिक्वायरमेन्ट पुरा गर, कन्फर्म हो अनि मात्रै उडा। सरकार चाहिँ नागरिकको जीवन रक्षाको विषयमा चाहिँ त्यति संवेदनशील बनेको देखिएन यसो हो भने चाहिँ। होइन मैले अघि भने नि त तपाईँले अब राजनीति कुरा नगर्ने भन्नुहोस् होइन, तर सबै कुरा यो राजनीतिमा झेलिएको छ। त्यही त भनेको जो जसले सरकार चलाउँछन्, जो सरकारमा जान्छन्, होइन सरकार संवेदनशील भएन भनेपछि सबैको अयोग्य मान्छेहरू बसेर त्यो जमातले अहिले तपाईँको सिंहदरबारमा त हल्ला गरेको देखिरहेछ त। भएन यो भएन त्यो भएन त्यही सांसदहरूले बोलिरहेछन् त। भनेपछि आइडियोलोजी चाहिँ मतलब यो चाहिँ पुरानो हुँदै गयो होइन भन्ने कुराहरू। अब नयाँ जेनेरेसन कसरी के सोचिरहेछ भनेर हामीले त्यही त एडभान्स डेमोक्रेसीको कुरा गरिरहेछौँ। रिसिभर टावर राख्न नसक्नु भने कुरा त रिसिभर टावर त हाम्रो नि त्यहाँ मात्रै होइन, रिसिभर टावर राख्ने जस्तो लुक्ला जाँदाखेरि लामजुरामा राख्ने भन्ने पनि कुरा उठेको ज्यादा चाहिन्छ। जस्तो जुम्ला डाइरेक्ट ट्र्याकमा जानु पर्यो भने च्याखुरेका लेकतिर पनि राख्नुपर्ने। मैले एउटा कुरा पस्केँ। मैले जोइन गरेको NSC म त क्याडेट पाइलटबाट जोइन गरेको, स्कलरसिपमा गएको मान्छे 1980। त्यस बेलादेखि नै यो रिपिटर स्टेसनको कुरा चाहिँ बारम्बार उठिरहेको। कति सिरियस छ भन्ने कुरा त यहीबाट बुझिँदैन र जनता जनार्दनले बुझ्नु पर्यो नि। वाट इज द प्रायोरिटी? सेफ्टी हो कि कस्ट हो? त्यही त सेफ्टी नि त्यति ठुलो कस्ट हो राख्नै नसक्ने खालको। फर्स्ट एन्ड फरमोस्ट होइन त्यो प्रश्न मात्रै है। तपाईँहरू विज्ञ हो, तपाईँहरू विज्ञ हो। यस्तो छ कि पहिला नेपालगञ्जको रिपिटर स्टेसन भनेर चमेरे डाँडामा राख्ने भनेर गर्दा नि धेरै वर्ष लागेर बल्ल बल्ल राखेको थियो। किन वर्ष लाग्यो त्यो धेरै? अब त्यो प्राविधिक रूपले वा अरू के हिसाबले लाग्यो धेरै वर्ष लाग्न पर्ने चिज त थिएन होला। त्यो चाहिँ अब
त्यो कुरो चाहिँ अब त्यो मेरो आफ्नो डिसिजनमा भएको कुरो होइन। तपाईँलाई त थाहा हुने कुरा त्यो सबै त डिटेल त पक्कै थाहा छ, हुँदैन, किनभने तपाईँ हामीभन्दा मन्त्रालयमा अगाडिको बसेका कुरा मान्छे। हो। हामीभन्दा अगाडिका कुरा हो नि सर। होइन, यस्तो हो क्या सर, कतिपय यसमा कुराहरू चाहिँ कस्तो हुन्छ भने नि कतिपय कुराहरू के हुन्छ भने आफू पोजिसनमा हुँदाखेरि गरेको र आफू पोजिसनमा नहुँदाखेरि भएका कुराहरूलाई अब जिम्मेवारी लिने कतिखेर हुन्छ भने आफू पोजिसनमा हुँदाखेरि होइन, मैले हजुरलाई जिम्मेवारी लिनुहोस् त भनिनँ, तर पनि कमजोरी त त्यहाँ इच्छा शक्तिको हो कि? कमजोरी के हो भने पहिलो कुरो के हुन्छ भने हाम्रो नेपालको भौगोलिक अवस्थालाई हामीले हेर्नु पर्यो। त्यही हेरेर त भन्दैछौँ त। VHF-लाई सबैतिर यो लाइन अफ साइटलाई हामीले चाहिँ साँच्ची नै हेर्ने हो भने VHF-को रिपिटर स्टेसन हामीलाई धेरै चाहिन्छ। हामीले एकचोटि अध्ययन गरेका थियौँ। हामीले एकचोटि अध्ययन गर्दाखेरि कम्तीमा पनि 24 ठाउँमा रिपिटर स्टेसन राख्नुपर्ने रहेछ। 24वटा रिपिटर स्टेसन राखेपछि मात्रै नेपालको करिब 85% चाहिँ VHF कभरेजभित्र पर्ने रहेछ। 24वटा रिपिटर त्यो पनि 100% होइन, 100% होइन, 85%। त्यही त। तपाईँले त्यो निष्कर्ष निकालेपछि चाहिँ कतिवटा बन्यो त? त्यो एउटा चमेरे डाँडाको एउटा बनाएको थियो, त्यो अहिले कतिको अपरेसनमा छ त म होइन, यस्तो सर, मैले अघि भने नि, अब यो कस्तो भने पर्यटन मन्त्रालयको मात्रै मातहतको कुरा भन्दा पनि नेपाल सरकारले मन्त्री यो मण्डल हुन्छ नि, नेपाल सरकार भनेपछि यहाँको कार्यकारी प्रमुखले त्यो चाहिँ मन्त्री परिषदको निर्णयमा चाहिँ अब नीतिगत निर्णय चाहिँ नेपालमा जहाँ जहाँ चाहिँ VHF-को चाहिँ कभरेज हुँदैन त्यहाँ चाहिँ अब सम्बन्धित मन्त्रालयले सिफारिस गरे अनुसार जडान गर्ने त्यो निर्णय हुनु पर्यो क्या। अब उहाँहरूलाई पनि त लिमिटेसन हुन्छ नि त, कहाँबाट बजेट ल्याउने, के गर्ने। मेन कुरो के हुन्छ भने कुनै पनि रिपिटर स्टेसन हामीलाई धेरै कुराहरू याद गरौँ। पावर स्टेसन चाहियो, त्यसलाई त पावर चाहिन्छ। अनि हामी कहाँ बिजुलीको सबैतिर त्यो नेटवर्क छैन होइन। कतिपय ठाउँमा जेनेरेटरबाटै चलाउनुपर्छ। जेनेरेटर चलाउने भएपछि खोल्ने र बन्द गर्ने मान्छे चाहियो, त्यहाँ म्यान पावर रिप्लाई गर्नु पर्यो। त्यति भएर त्यसको चाहिँ अल्टरनेट अब अरू सेट चाहियो। होइन, हाम्रो प्रश्न यति मात्रै थियो कि समस्या त हुन्छ, त्यो टफ काम होला, तर पनि नागरिकको सुरक्षाको लागि, धनजनको क्षतिको कम गर्नको लागि त गर्न त पर्यो नि त, राज्यले त गर्नु पर्यो नि त। किनकि हाम्रो यसै पनि कालो सूचीमा परिरहेछौँ, योले कालो सूचीमा राखिरहेको अर्को कुरा। सर एकछिन लिम्बू सर, यो उत्तर दक्षिणको उडान बढी नै जोखिम देखियो होइन नेपालको? त्यो त अवश्य नि, सबभन्दा जोखिम नै दक्षिणदेखि उत्तर जाने फ्लाइट चाहिँ जोखिम छ। जाँदा गएपछि अब जोमसोममा त पुगिसकेपछि के हुनसक्छ भने क्याप्टनले अब बादल धेरै माथि उठिसक्यो, अब पोखरा नफर्किने एउटा त्यो हुन्छ। अर्को के हुन्छ भने सर्कलिङ तपाईँको चाहिँ क्लाइम्ब गर्छ जोमसोम माथि चाहिँ तपाईँ चढेर, तर कति चढ्ने, तपाईँको दुईतिर 26 हजारको फिट छ। त्यस कारणले नर्मली अब जोमसोम पुगिसकेपछि उसले बिच बाटोमा चाहिँ नराम्रो मौसम देख्यो भने नाइ स्टप गरिदिन्छ। तर जाँदाखेरि चाहिँ त्यो रिस्क फ्याक्टर देखियो नि त। अब जस्तो तेस्रो फ्लाइट भइसकेको थियो त्यो दिन होइन, मैले के प्रसङ्ग जोड्न लागेको भने तेस्रो फ्लाइट भइसक्यो, घाँसा र लेते त्यो जुन न्यारो भ्याली, एकदम न्यारोमा पनि अझै न्यारो भएर जान्छ त्यो ठाउँमा है। अनि त्यो लेतेबाट भित्र छिरेपछि जोमसोम भ्याली छिरिन्छ। त्यहाँ एउटा रिपिटर स्टेसन भएको भनेदेखि ल क्याप्टन साहब, अब अघि तेस्रो फ्लाइट तपाईँ आएको भन्दा अब बाटो चाहिँ को मौसम चाहिँ धेरै बिग्रिसक्यो है, बादलहरू तलबाट धेरै उठिसक्यो भन्यो भने त क्याप्टनले त दुईपल्ट सोध्छ नि त। अनि घोरे पानीबाटै फनक्क फर्काउँछ, किनभने गएर जानी अब यो आयो। अब अगाडि बढौँ एके सर, यो निजी विमानको त्यतातिर त्यो उत्तरतिरको यो प्रतिस्पर्धा दौडादौड, उड्नेलाई त दौडादौड भन्न मिलेन, तैपनि बडो फ्रिक्वेन्टली फ्लाइट एकदम त्यसलाई फोर्सफुल्ली अनहेल्दी कम्पिटिसन यो एकदम बढी छ भनिन्छ। यसको नियमन प्रपरली भइरहेछ? यस्तो हुनुपर्ने त होला नि त। यस्तो छ, कस्तो छ भने फलानो एयरलाइन्सको उडिसक्यो, उसका दुईटा गइसके, हाम्रो एउटा गएको छैन, हाम्रो पनि जाउँ, उसको दुईटा गए हाम्रो पनि दुईटा जाउँ। त्यो भन्दा कस्तो छ भने अहिले हामी कमाइ पनि राम्रै हुन्छ पर्यटक लिएर जाँदा। एउटा कुरो के छ भने अहिले एयरलाइन्सहरू एउटा नियमन, अब जाउँ यसमा नियमन भएको छ कि नियमन कसरी हुन्छ भने नि, यसलाई सिक्वेन्समा राख्ने काम चाहिँ एयरपोर्टको कन्ट्रोलरले गर्छ है। किनभने फर्स्ट कम फर्स्ट सर्भिस भनेर दिइराखेको हुन्छ। फ्लाइट प्लान पहिला स्वीकृत गर्यो, जसले पहिला चाहिँ एयरफिल्ड इन्फर्मेसन माग्छ उसलाई चाहिँ फर्स्ट इन्जिन स्टार्टको चाहिँ दिया हुन्छ, त्यसपछि ट्राफिक सेपरेसन गर्दै उसले पठाउनु पर्ने हुन्छ। काठमाडौँबाट म कुरा गर्छु, यहाँबाट त्यसरी पठाएपछि अब लोड कहाँ हुन्छ भन्दा डेस्टिनेसनमा हुन्छ। किनभने त्यहाँ त वान वे एप्रोच भएका एयरपोर्टहरू छ, त लुक्लै कुरा गरौँ, वान वे एप्रोच छ, त्यहाँ चाहिँ होल्ड गर्ने ठाउँ अब कति गाह्रो छ, उहाँहरूले कति भोग्नु भएको छ है, त्यहाँ लोड हुन्छ हो।
त्यसलाई कसरी अब टाइम बाउन्ड गर्ने भन्ने कुरामा चाहिँ असाध्यै धेरै कम्पिटिसन चाहिँ छ अहिले, नभएको होइन, धेरै कम्पिटिसन छ। कम्पिटिसन छ तर नियमन छ कि छैन? मेरो प्रश्न नियमन त सिधा छ, त्यहाँ हो। नियमन त छ, त्यो गर्दाखेरि त त्यहाँ अनहेल्दी कम्पिटिसन भन्ने शब्द किन प्रयोग गर्नु पर्यो त? ट्राफिक सेपरेसनलाई त ध्यान दिएको छ। यो त ट्राफिक कोलाइड हुने अवस्था सिर्जना हुन त दिएको छैन, त्यस्तो छैन। त्यो त दिएको होइन। अब टाइम डिपार्चर सेपरेसन त गर्छ, तर मौसम सफा नहुँदै पनि दौड गइहाल्छ, त्यो मौसम म पनि 5 मिनेटपछि गइहाल्छु भन्ने। अब त्यो मैले अघि ह्युमन लिमिटेसनको कुरा गर्दाखेरि त अब टावरले त अब त्यो घोरे पानी लेतेमा मौसम कस्तो छ भन्ने कुरा त न पोखरा टावरले देख्छ न जोमसोमको टावरले मेरो देख्छ। प्रश्न चाहिँ उनीहरूले मौसमलाई बेपरवाह भएर गएको त होइन, मौसममा कम्प्रोमाइज गरेर दौडिरहेको त छैनन्। होइन उहाँहरूलाई एयर ट्राफिक कन्ट्रोलरलाई त्यो घोरे पानीदेखि लेतेसम्म चाहिँ कुन मौसम छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन। भनेको पाइलटलाई पनि थाहा हुने कुरा भएन। पाइलटलाई पनि अब तुरुन्त चेन्ज हुन्छ। स्वीकृति दिएपछि गए मात्र यति प्रश्न। अनरुट वेदरको कसैको कन्ट्रोलमा हुँदैन, त्यो पाइलटले चाहिँ गरेर सेफ मनोभर गर्ने हो। भनेको मौसममा एयरलाइन्सहरूले कम्प्रोमाइज गरेका त छैनन् सर भन्न मैले यति मात्रै भने। मौसममा अब त्यो त पैसा कमाउने नाममा होइन, त्यो त मैले यसमा मैले चाहिँ अब यो कसो भने छानबिनकै प्रक्रिया भएको हुनाले मैले पनि अलिकति डिप्लोमेटिक नै बोल्नुपर्ने हुन्छ है यो कुरामा चाहिँ। अब त्यो तपाईँको चाहिँ कम्प्रोमाइज नगरेको भएदेखि कसरी सिफिट भयो त यत्रो? मैले त्यसरी पस्कन चाहेँ। ओके तपाईँको दुईटा फ्लाइट ठिक छ अहिलेको प्री मनसुनमा। 3टासम्म बिहानैबाट सुरु गर्यो भने अब मौसमले साथ दियो 3टासम्म, यो त चौथो फ्लाइट थियो नि त। तर चौथो फ्लाइटमा पनि एउटा न्युज के आएको थियो भने उहाँभन्दा 5 मिनट अगाडि गएको अर्को एयरलाइन्सको पाइलटसँग पनि उहाँहरूको कुरा भइरहेको थियो, कुरा गर्दै गर्दै उहाँहरू जानुभएको थियो, अघिल्लो क्रस भइहाल्यो, पछिल्लो चाहिँ हरायो भन्ने। मैले यहाँ 3टा लिमिटेसनको कुरा गर्दाखेरि त्यो के अरे त्यो जहाज फरक किसिमको जहाज लेट 410 यो ट्विनटर होइन, पर्फर्मेन्स त जहाजको फरक हुन्छ। 1 मिनटको कुरा आयो तपाईँको चाहिँ 5 सेकेन्ड 10 सेकेन्डमा त्यहाँ वेदर चेन्ज हुन्छ। एउटा सानो कुरा थप है, हामी सबैले छुट्याएको एउटा कुरा हामी सबैले जान्नुपर्ने, यो हाम्रो VFR फ्लाइट गर्ने ट्विनटर यो त्यो एयरक्राफ्टहरू जुन छ नि समिट एयरक्राफ्टहरू जस्तो एयरक्राफ्टहरूको सिलिङ हाइट कम हुन्छ, धेरै हाई अल्टिट्युड क्लाइम्ब गर्न सक्दैन किनभने यिनीहरू नन प्रेसराइज एयरक्राफ्टहरू हो। भनेको तल बादल लाग्यो भन्दा माथि अझै धेरै माथि क्लाइम्ब नन प्रेसराइज हो, अक्सिजन पुग्दैन, प्यासेन्जरहरूलाई पनि क्रुलाई पनि अक्सिजन पुग्दैन, नन प्रेसराइज एयरक्राफ्ट हो। यिनीहरूको सिलिङ हाइटको फेरि फुल लोड लिएर गएको अवस्थामा त्यसको म्याक्सिमम् 18,000 19,000 फिट सिलिङ ट्विनटरको हो, तर 19,000 फिट यो हुन सक्दैन। किन सक्दैन त लोड हुन्छ। अब अगाडि जान्छु बा, अब यो समय नपुग्ने भयो, नियमले मिल्दैन, 10,000 भन्दा माथि उड्न मिल्दैन नियमले। अब यो अर्को कुरा आयो क्या यहाँनिर, जहाज पुराना भए नेपालका धेरै यिनीहरूले गर्दा पनि एक्सिडेन्ट बढ्यो, यो जहाज पनि पुरानो हो, 38-40 वर्ष अगाडिको हो, उता अफ्रिकातिरबाट हुँदै आएको हो, पहिला पनि उता एक्सिडेन्टमा परेको थियो भन्ने कुरा आइरहेछ। जहाज पुरानो हुन्छ कि हुँदैन सर? जहाज यसो हुन्छ, जहाजको पुरानो भएर दुर्घटना हुन्छ कि हुँदैन? म भन्छु जहाजको एज हुन्छ, तर हरेक जहाजको यो स्ट्रक्चरल इन्टिग्रिटी प्रोग्राम हुन्छ, त्यसलाई कसरी मेन्टेन गर्दै जाने भन्ने कुरा। हरेक कम्पोनेन्टको लाइफ हुन्छ, ती कम्पोनेन्टहरू चेन्ज गर्नुपर्ने बेलामा चेन्ज गर्नुपर्छ, मेन्टेन गर्नुपर्ने बेलामा मेन्टेनेन्स गर्नुपर्छ। नेपालमा भाषा कि भाषेन यति मात्र हो के चाहिएको? त्यो त सबै पहिलो कुरो भनेको जिम्मेवारी भनेको सम्बन्धित एयरलाइन्सकै हो, त्यसपछि त्यसलाई धेरै जाँचबुझ आयोगमा बस्नु भएको छ, अध्ययन गर्नु भएको छ, त्यो एयरलाइन्सहरूले गरेका छन् यी कामहरू। कतिपय अवस्थामा भयो छैन भन्नलाई ठ्याक्कै समाएको अवस्था त धेरै कम छ है, तर के छ भनेदेखि त्यसको जिम्मेवारी चाहिँ नियामक निकायले पनि लिनुपर्छ, अपरेटरले पनि लिनुपर्छ। लिने कहिले हो त? भटाभट दुर्घटना भएको छ, मान्छे मरै छ। अब निमेषजी म थपिहाल्छु, टेक्निकल कारणले भन्दा पनि यो चाहिँ वेदरको कारणले, अब त्यहाँ चाहिँ अब ह्युमन एरर भनौँ कि के भनौँ, त्यो कारणले धेरै 99% दुर्घटना भएको छ नेपालमा। हो भनेपछि एउटा क्लियर कट तपाईँको के कुरा आयो भने टेक्निकलले भन्दा पनि ह्युमन एरर, वेदरमा परेको ह्युमन एरर। सर यसलाई तपाईँले अझ बढी क्लियर गरिदिनु, पुरानो जहाज भयो थोत्रो भयो भनेर दुर्घटना हुने सम्भावना? पुरानो जहाज भन्ने त्यो वर्ड म चलाउन चाहन्न, पुरानो जेनेरेसनको जहाज है, पुरानो जेनेरेसनको जहाज। अनि त्यो तपाईँको चाहिँ अब एयरलाइनले चाहिँ राम्रोसँग इन्भेन्ट्री म्यानेजमेन्ट गरेको हुनुपर्छ। अघि उहाँले भन्नुभयो नि सबै चाहिँ तपाईँको साइकलहरू हुन्छ, यति घन्टा यति आवर
अथवा यति महिनामा त्यो फेर्नै पर्नेहरू भएको छ त्यो कि चाहिँ छैन? सरलाई अनुभव के छ? होइन फेरिन्छ, तर कहिले कहिले कति कुरामा चाहिँ अब ह्युमन एलिमेन्टको कुरा आउँछ फेरि होइन। अब सानो अब ठाउँ फेरिन्छ होइन, भन्दै सुन्नुहोस् न, गर्दाखेरि 3 दिन टायरको अब केही 3 पार्ट होइन, छुट्यो 3 दिन भनेर एकातिर होइन, उडेको 3 दिन प्लेन फेरि फर्काएर लिएको भने अस्ति भर्खरै देखियो। होइन 3 दिन 5 दिन त्यही एयरपोर्टमै छुटेछ सामान भन्दै। अब भन्सारमा छ त अब तपाईँको 2 दिनको वेभर माग्यो भने उहाँहरूले अब निमाकनले पनि होइन बाहिर नै छुट्यो भनेर गएर फेरि फर्केर आएको अस्ति सुन्नु भएन? होइन, त्यो पनि ह्युमन एररै हो नि त। हो, यस्ता एरर हुने अनि हामीले कसरी विश्वास गर्ने कि पुरानो अब प्लेन यही- हुँदैमा, त्यही त। पुरानो जेनेरेसनको प्लेन हुँदैमा दुर्घटना हुँदैन, त्यहाँ भएका पुराना चिज बरु सबै चेन्ज गरेर भए पनि चलाइन्छ भनेर विश्वास कसरी गर्ने? होइन, सबै चेन्ज गर्नु पर्दैन एट वान टाइम, त्यसको सेड्युल हुन्छ, होइन जस्तो मेन्टेनेन्स सेड्युल हुन्छ इन्जिनको एउटा निश्चित समय होला, त्यसपछि नयाँ इन्जिन ल्याउने हो ओभरअलमा। ओभरअल अथवा नयाँ त अब पाउन गाह्रो होला होइन। अब ओभरअल कस्ट इफेक्टिभनेस केले हुन्छ? ओभरअल गर्दा। तर ओभरअल गर्दाखेरि पनि अब त्यही हो, त्यसमा अब कुनै किसिमको बदमासी भयो भने अब यहाँ हामीले कतिपल्ट देखाएको छौँ ओभरअल भएको इन्जिन आएर चाहिँ काम नगरेको पनि देखाएको छौँ। कहिले कहिले इन्स्ट्रुमेन्टहरू पनि त्यस्तो हुन्छ होइन। अब त्यो चाहिँ अब मेन कुरा एउटा कुरो मेन कुरो के छ भने जहाजको कुनै पनि कम्पोनेन्ट फरेन अब्जेक्ट त्यहाँ इन्भल्भ भएको हुनुहुँदैन। म्यानुफ्याक्चररले को रिक्वायरमेन्ट अनुसार कम्पोनेन्टहरू त्यहाँ चाहिँ चेन्ज भएको हुनुपर्छ। त्यो नियमन भएको छ कि छैन मात्रै यति हो फरेन प्रश्न। अब्जेक्ट त्यसैलाई होस्ट गर्नुपर्ने हो, नियामक निकाले हेर्ने नि त्यही हो, एयरलाइन्सले होस्ट गर्नुपर्ने पनि यो त्यही हो। भएको छ जस्तो देखिएन, यसरी दुर्घटना भइरहँदाखेरि भन्ने प्रश्न गरियो भने ठिक हुन्छ कि हुँदैन? टेक्निकल कारणले एक्सिडेन्ट भएको अवस्थामा चाहिँ यो क्लियरली आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यो अहिलेसम्म हामीले त्यो पाएका छैनौँ। तर हाम्रोमा यो पुरानो जेनेरेसनका जहाजै भनौँ होइन तपाईँकै भाषामा बढी किनेर ल्याउने हाम्रा जस्ता गरिब देशहरूले अन्त धेरै वर्ष चलेका जहाजहरू ल्याउने, यो सस्तो पनि परेर होला, यसले गर्दाखेरि एउटा समस्या हो कि भन्ने प्रश्न यहीँनिर राख्दै अर्को म के प्रश्न उठाउँछु भने हवाई नीति 63मा प्रेसराइज्ड विमानको हकमा 15 वर्षभन्दा पुरानो वा 45,000 प्रेसराइज्ड साइकल पुरा गरेको जुन पहिले हुन आउँछ त्यस्ता वायुयानहरू आयात निषेध गरिएको छ भनिएको छ। भनेको यसको परिपालना भएको छ अथवा पुरानो प्लेन जोखिम भएरै त यो कुरा ल्याइएको हो? कुनै पनि जहाज जहाँ जान्छ नि त्यसको सम्पूर्ण डकुमेन्ट्सहरू सँगै जान्छ, सम्पूर्ण रेकर्ड सँगै जान्छ। हामीले कुनै एउटा नेपालमा भएको जहाज बेच्यौँ भने पनि सम्पूर्ण त्यसको डकुमेन्ट्स पनि लिएर जान्छ त्यो किन्ने मान्छेले। त्यस्तो हुन्छ, त्यो त्यसै जहाज मात्रै जाँदैन। त्यो त टोटल्ली त्यो टोटल्ली गर्नै त्यो पर्छ। यसमा शङ्का गर्ने त्यसमा ठाउँ शङ्का गर्ने ठाउँ हुँदैन। हुँदैन। ऊ चाहिँ राम्रो कन्डिसनमा भएर मात्रै किनेर ल्याइन्छ जति वर्ष पुरानो भए पनि। जति वर्ष होइन, नन प्रेसराइजको हकमा 20 वर्ष, प्रेसराइजको हकमा 15 यो वर्ष। कुरा लागू भएको छ अहिले सर? यो त्यो कुरा लागू छ, त्यो लागू छ? पर्मिसन दिएकै छैन हामीले, हामी हुँदाखेरि दिएकै छैन त्यो। तर तर एउटा कुरा के भयो भने पुरानो भएपछि जहाजमा समस्या आउने रहेछ भन्ने कुरा त यसले समस्या बढी आउँछ, मेन्टेनेन्स खर्च कस्ट बढ्दै जान्छ। बढ्दै जान्छ। त्यही हो। तपाईँको 20 जस्तो दुर्घटनाको जोखिम पनि बढ्छ। होइन, ट्विन अटरको कुरा गरौँ न एकछिन। ट्विन अटर चाहिँ नन प्रेसराइज हो है। अब त्यो नर्मली हामीले 8-10 हजार फिटमा उड्छौँ र नर्मली, किनभने त्यो अक्सिजनको कुरा अघि उहाँले भने जस्तै त्योभन्दा माथि उड्न मिल्दैन। मैले यहाँ के कुरा 20 वर्ष भन्दा अघि नपुगेको जहाज यहाँ ल्याइन्छ, तर ल्याइसकेपछि तपाईँको त अब 40-50 वर्ष चलाउन पाइन्छ, त्यो चाहिँ पाइन्छ फेरि। तर मेन्टेनेन्स कस्ट बढ्दै एउटा जान्छ। भाष्य छ त्यो क्लियर गरिदिनु। जहाज पुरानो भएका कारण दुर्घटना बढी हुन्छ भन्ने कुरा चाहिँ ठिक बेठिक यति मात्रै होइन, त्यो त बेठिक हो। टेक्निकल्ली त्यो जहाज पुरानो भन्दा मेन्टेनेन्स त्यसको अनुगमन राम्रो हुनु पर्यो क्या। मेन्टेनेन्स सबभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भने अपरेटर आफै त्यसमा चनाखो हुनु पर्यो। उहाँहरू त सेकेन्डरी हो, रेस्पोन्सिबल हुनु पर्यो। यस। पहिलो त उही हो नि, उसको गुडविल लस, उसले आफूले गुडविल लस गर्छ भनेदेखि त उसको गुडविल मात्रै लस हुन्छ र उसको टोटल उसको लगानी लस। प्राइमरी कन्सर्न अर्को अपरेटर हुनुपर्छ। अर्को यो पाइलटको आचरणको विषयमा फेरि पनि नियमनको कुरा यहाँ राम्रोसँग नियमन भएको छ, कडाउ लागू भएको छ। उनीहरूले के गर्न पाउने नपाउने, उनीहरूले ड्रिङ्क्स गरेको कति घन्टासम्म प्लेन चलाउन दिने नदिने, ड्रिङ्क गरेको जस्तो 12 घन्टासम्म उनीहरूले उडान नपाउने, यी विविध कुरा त छन् त। त्यो नियममा त्यो त कहिले छन् त छन्, लागू कतिको भएको छ त्यसको? उनीहरूको आचरणमा सही ठाउँमा कतिको बसेका छन्, कतिको डिसिप्लिनमा हुन्छ? पहिलो कुरो के हुन्छ भने सेल्फ अन्डरस्ट्यान्डिङ हुनुपर्छ क्रुमा। किनभने म र ममा आश्रित इनोसेन्ट प्यासेन्जरलाई मैले जोगाउनुपर्छ,
भन्ने कुरा आफू पनि आफ्नो इनोसेन्ट त्यो सेल्फको कुरा, त्यो सेल्फको कुरा जसले अनुशासन ब्रेक गर्छ उनीहरूलाई कारबाही गर्ने, उनीहरूको कारबाही हुन्छ त्यो चेक जहाँ गर्नुपर्ने हो त्यो रिपोर्टिङ हो भने त कारबाही हुन्छ, लाइसेन्स उसको चाहिँ सस्पेन्ड गरिन्छ। चेक जाँच छ, प्रपरली चेक जाँच बेला बेलामा लाइसेन्स सस्पेन्ड भएका छन्, केसहरू छन्, भइरहेछ, गर्नुपर्ने काम भइरहेछ हैन। कुनै इन्सिडेन्ट भयो भनेदेखि त्यो पाइलटको लाइसेन्स सस्पेन्ड भएको हुन्छ जबसम्म उसले फेरि कहिलेकाहीँ यस्तो खालको इन्सिडेन्ट हुन्छ कि उसले कहिलेकाहीँ चाहिँ उसमा रिफ्रेसर कोर्समा जानुपर्ने स्थिति पनि आउँछ, कहिलेकाहीँ चाहिँ उसलाई अरू ट्रेनिङमा जानुपर्ने कुरा। पाइलटलाई बढी प्रेसर दिइन्छ, बढी टेन्सनमा राखिन्छ, फोर्स फ्लाइट गर्नको लागि पनि दबाब दिन्छ भन्ने कुरा चाहिँ कस्तो केबी सर? त्यो ठिकै हो नि, त्यस्तो हुन्छ? दिन्छ नि, त्यत्रो पैसा तिरेपछि तपाईँलाई त प्रेसर त आइहाल्छ नि त। अनि तर आफूले चाहिँ प्रेसर लिने कि नलिने त्यो सेफ्टी कल्चर आफूमा हुनु पर्यो। प्रेसर नलिए जागिर जाने होला फेरि, मैले उडाउँदिन भन्यो भने होइन, त्यो एकछिन छुचो हुन्छ तर त्यो ठिक कुरा हुन्छ। ठिक त हुन्छ, तर त्यसको होइन यस्तो पाइलटलाई कति दबाब छ, उनीहरू दबाब त पर्छ नि त। तपाईँ एउटा डिसाइसिभ पोस्टमा बसेपछि, डिसिसन मेकिङ पोस्टमा बसेपछि त्यसलाई त प्रेसर हुन्छ नि त। प्यासेन्जरको प्रेसर हुन्छ, अपरेटरको प्रेसर हुन्छ, साथीभाइको प्रेसर, होइन प्यासेन्जरको प्रेसर पनि हुन्छ नि धेरै। तर के छ भनेदेखि होइन मिल्दैन, ऊ त लिडर हो नि त, ऊ कमान्डर हो एकदम। कमान्डरको काम भनेको जहाज मात्रै कमान्ड गर्ने होइन, त्यहाँ होल टिमलाई चाहिँ उसले कन्भिन्स गर्न सक्नु पर्यो। मिल्दैन बाबा, आज मिल्दैन। तपाईँले त नेपालमा त डाँडा काँडा छ, उत्तरतिर त त्यो सबै डाँडाले त हिमाल बादलले त डाँडा बोक्या हुन्छ, त्यस कारण मिल्दैन भनेर एकछिन पहिलो त आफ्नो मान्छेलाई पठाएर भन्न लाउने हो, आफू देखा नपर्ने हो। हुँदै भएन नि आफूले कन्भिन्स गर्न जानु हुँदै। तर एउटा कुरा मैले भनेको के थियो भने हामी जो यात्रु भएर जान्छौँ नि, हामी यात्रुलाई जवाफ दिन भनेको होइन मैले। जब कम्पनीहरू, एयरलाइन्सहरू, उनीहरूको सम्बन्धित अफिसले दिने दबाब उनीहरूले कतिको ठेङ्न सकेका छन् भन्ने मात्रै प्रश्न थियो। त्यो इन्डिभिजुअलमा भर पर्ने कुरा हो। अर्को सर, अर्को यो एयरलाइन्सहरूको कमजोरीको विषयमा चाहिँ मानिलिउँ एउटा एयरलाइन्सको दुर्घटना धेरै भयो अनि उसले आफ्नो त्यो अब्गालबाट बचाउन आफ्नो बिजनेस टिकाइरहनको लागि अर्को एयरलाइन्स खोल्ने, भागिनी जस्तो होइन, भातृ जस्तो गराएर अनि त्यसबाट फेरि फाइदा लिने, तर त्यहाँ सुरक्षाका उपाय अपनाउनु भन्दा पनि जोगिने, आफ्नो अब्गाल मात्रै बचाउने, यस्तो खालको ट्रेन्ड पनि देखिएको छ। जस्तो यति र ताराको कुरा गर्दाखेरि पनि यति पनि दुर्घटनामा पऱ्यो पटक पटक, त्यहाँबाट फेरि यता तारा ल्यायो, यताबाट एउटा बिजनेस प्लान उठाउनलाई तारा पनि धेरै पटक दुर्घटना भयो, यस्तो खालको ट्रेन्ड पनि छ। अब हाम्रो कम्पनी कानुनले नै त्यसरी चाहिँ कम्पनी चेन्ज गर्न दिएको छ, कम्पनी कानुन अनुसार इस्टाब्लिस हुन्छ। कम्पनी कानुनले नै दिइसकेपछि अब यो यसमा रिभ्यू गर्ने कि नगर्ने, यसमा नियामक निकायले नियमन गर्ने भन्ने कुरा त जब त्यो एयरलाइन्स आउँछ त्यसपछि नै नियामक निकायले नियमन गर्ने कुरा आउँछ। एयरलाइन्सको रूपमा त कम्पनी दर्ता भइ नै सकेको हुन्छ, कम्पनी दर्ता भएपछि अब ऊ प्रोसेसिङमा जान्छ। त्यो कम्पनी नयाँ दर्ता गराउने दिने उद्देश्य त सफा थियो होला, नयाँ कम्पनी आउँछ, नयाँ बिजनेस हुन्छ भन्ने होला, तर यहाँ त चिटिङ भयो नि त। यसमा सोच्ने पर्ने बेला आयो। यसमा चाहिँ नियामक निकायको काम त सेफ्टी रिक्वायरमेन्टहरू पुरा गर्ने नगर्ने भनेदेखि लिएर यी कुराहरू मात्रै विशेष ध्यान दिने हो, होइन। तर यो कम्पनी दर्ताका यी विषयहरू भने त कम्पनी सम्बन्धी ऐनले नै, कानुनले नै गभर्न गर्छ। त्यसमा त त्यो त सरकारले, पर्यटन मन्त्रालयहरूले सोच्नुपर्ने हो, यसलाई करेक्सन गर्नुपर्ने त छ होला। पर्यटन मन्त्रालयले त अब यसमा ओभररुल समस्या छैन, कानुनले फेर्नु पर्यो। ओभररुल त गरेको छैन अहिलेसम्म जस्तो लाग्छ मलाई, हामी हुँदासम्म थाहा ओभररुल गरेको छैन। अब कम्पनीमा नै परिणत गरेर, नामै परिणत गरेर, चेन्ज गरेर आएका धेरै एयरलाइन्सहरू छन्, एउटा मात्रै नभनौँ। यो सोच्नुपर्ने बेला भयो माथिबाट, सरकारको तर्फबाट कानुन बनाउने विषयमा, अझै यसलाई चेन्ज गर्ने विषयमा। अब त्यो कानुनले अरू इन्डस्ट्रीलाई नै असर पार्छ कि भन्ने के हुन्छ भने म जान्दिनँ। इन्डस्ट्रीलाई त एउटै डिलिङ हुनु पर्यो, यो पनि एयरलाइन्स इन्डस्ट्री नै हो। ओके, त्यसमा के अर्को सर, यो फेरि कस्तो पनि नाम चेन्ज गर्ने छ नि एयरलाइन्सको, यो 5 वर्षसम्म कति वर्षसम्म राजस्व के छुट दिन्छ अनि त्यसको 5 वर्षसम्म लाभ लिइरहने, फेरि नाम चेन्ज गरेर फेरि अर्को 5 वर्ष पनि फाइदा लिने, सरासरी हेर्दा सरकारलाई ठगे जस्तो पनि देखिन्छ नि के सर? यो के हो सत्यता? होइन, त्यो त मैले भने नि, त्यो त यो सुशासनकै कुरा हो। ओके, त्यहाँ पनि ठग्न दिनु भएन, चनाखो हुनु पर्यो, यसरी फाइदा लिन दिनु भएन। 1 2 3 गरेर ठ्याक्कै यो दुर्घटना कम गर्नका उपायहरू तपाईँबाटै म सघाउँछु कार्यक्रम। ट्रेनिङ चुस्त दुरुस्त हुनुपर्छ, 1 नम्बर। ट्रेनिङ भन्नाले पाइलटहरू अब सबै त्योसँग सम्बन्धी, इभन म त यहाँ एटिसीको पनि जोड्छु। ओके, 1 नम्बर। किन एटिसीको पनि लाइसेन्स हुन्छ, त्यहाँ सम्बन्धित सबै लाइसेन्स होल्डरहरूको सबैको ट्रेनिङ चुस्त दुरुस्त समयानुकूल हुनुपर्छ। 2 नम्बर तपाईँको चाहिँ यो जुन उत्तरतिर जाने जहाजहरूको चाहिँ
धेरै यो ऱ्याट रेस उहाँले भने जस्तै अनहेल्दी कम्पिटिसन चाहिँ नियामकनले पनि 2 नम्बर यसलाई चाहिँ अनुगमन गर्नु जरुरी छ। ओके अर्को छ अरू होइन अनि त्यो तपाईँको चाहिँ जुन यो पुरानो जहाजको कुरा छ नि, पुरानो जेनेरेसनको जहाज, अब जति पुरानो हुँदैको मेन्टेनेन्स बढ्छ, त्यस कारणले त्यो कुराहरूको पनि राम्रोसँग अनुगमन हुनुपर्छ। अनुगमनमाथि अनुगमन गर्नेहरूको पनि अनुगमन हुनुपर्छ। हस् धन्यवाद, समय सकियो। फेरि पनि कुरा गर्ने अवसर जुर्ला, आएको प्रतिवेदनहरू आइसकेपछि पनि फेरि हामी कुरा गरौँला। आजको लागि धन्यवाद छ। धन्यवाद। हवस्, नमस्कार।